के गर्ने म, पहिला स्तन क्यान्सर भयो, अहिले कलेजमा त्यही क्यान्सर नै भयो, अनि 28 दिनमा बोलाउँछ, अनि 28 दिनमा उहाँ पुग्न नसकिने घरमा बसिरहेको छु, पैसा जुटाउन नसकेर मेरो खाने औषधीको सब्सिडी गए, अनि एकचोटिमा 70-80 हजार लाग्छ, म ऋण खोज्दा पनि ऋण पाउँदिनँ, अनि छोराछोरी सानो छन्, श्रीमान जेलमा हुनुहुन्छ, अनि सबैजनाले मलाई सहयोग गरिदिनु होला भन्ने म आशा राख्दछु। दर्शकवृन्द, मान्छेको जीवन पनि कहिले पनि एकैनासको नचल्दो रहेछ। मान्छेलाई कति बेला के हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। आज मलाई ठिक छ, अहिलेसम्म म ठिकै छु, मलाई राम्रै छ भन्दैमा भोलि पनि मलाई राम्रै हुन्छ भन्ने कुनै पनि ग्यारेन्टी छैन। मान्छेलाई कति बेला दशा लाग्छ कसैलाई पनि थाहा हुँदैन। त्यस्तै एकजना रुकुम पूर्व पुथा उत्तर गङ्गा गाउँपालिका वडा नम्बर 5 हुकाम गाउँकी एकजना 46 वर्षीय मनहुकी बुढा मगरको जीवनमा पनि यस्तै भएको छ। उहाँको आजभन्दा 4-5 वर्ष पहिलासम्म उहाँको जीवन एकदमै राम्रो तरिकाले चलिराखेको थियो। उहाँसँग पैसा पनि थियो, उहाँका छोराछोरीहरूलाई पढाइराख्नु भएको थियो, घर खर्च चलाइराख्नु भएको थियो। तर 81 यति ठुलो वज्रपात पर्यो कि उहाँको जीवनमा, अहिले आएर उहाँको श्रीमान पनि जेलमा हुनुहुन्छ भने मनहुकी दिदीलाई चाहिँ आफूलाई चाहिँ स्तन क्यान्सर भएर विगत 3-4 वर्षदेखि छटपटाइराख्नु भएको छ, र अहिले म तपाईँलाई देखाइराखेको छु यो भिडियोमा उहाँको एउटा स्तन काटेर फालिएको छ। स्तन क्यान्सर भएको कारणले गर्दा डक्टरको सल्लाहअनुसार उहाँको क्यान्सर भित्रैसम्म फैलिएपछि उहाँको स्तन नै काटेर फालिएको थियो आजभन्दा 1 वर्ष पहिले। र उहाँको घर खर्च चलाउनको लागि पैसा कमाउने मान्छे उहाँको श्रीमान पनि अहिले जेलमा हुनुहुन्छ, र उहाँको जीवनमा यति ठुलो दुर्घटना भयो कि त्यही समयमा उहाँको श्रीमान पनि जेलमा जानुभयो र आफूलाई पनि स्तन क्यान्सर भयो, र स्तन क्यान्सर भइसकेपछि उहाँले स्तनको अपरेसन गर्नुभयो, र उहाँलाई केही आशा त पलायो, म अब सन्चो हुन्छु कि, मैले अब चाहिँ उपचार गरेँ, मैले एउटा स्तन चाहिँ काटेर फालेँ भनेर उहाँलाई केही बाँच्ने आशा चाहिँ पलाएको थियो। तर अहिले आएर फेरि उहाँको चेस्टमा छातीमा केही चाहिँ दुखाइ फिल भइसकेपछि उहाँले फेरि फलोअपमा जानुभयो, फेरि चेकअपमा जानुभयो, र चेक गर्दाखेरि उहाँको त्यो स्तन त काटिएर फालिसकेको छ, तर उहाँको क्यान्सरले चाहिँ अहिले उहाँको कलेजोसम्म भेटाइसकेको अवस्था रहेछ, र अहिले अझ ठुलो वज्रपात परेको छ उहाँको जीवनमा, र अहिले उहाँसँग खर्च गर्नको लागि, उपचार गर्नको लागि पैसा छैन। उहाँको श्रीमान अब विगत 4-5 वर्षदेखि जेलमा हुनुहुन्छ भने अहिले आफू पनि अशक्त रूपमा यो क्यान्सर पीडित भएर, क्यान्सर रोगी भएर तडपिराख्नु भएको छ, र छोराछोरी साना छन्, र अहिले कमाउने कुनै पनि मान्छे छैन घरमा, घरमा कमाउने मान्छे चाहिँ नभइसकेपछि उहाँसँग भएको कमाएको पैसाभरि सबै चाहिँ उहाँले खर्च गरिसक्नु भएको छ, र अन्तिम अवस्थामा आइसकेपछि मनहुकी दिदीले चाहिँ मलाई एउटा वाट्सएपमा भिडियो पठाउनु भयो, र म एकदमै अन्तिम अवस्थामा आइसकेको छु भाइ, मलाई चाहिँ केही सहयोग गर्नु पऱ्यो, हजुरको तर्फबाट के हुन्छ, यो भिडियो चाहिँ पोस्ट गरिदिनु पऱ्यो फेसबुकमा भनेर मलाई चाहिँ वाट्सएपमा एउटा भिडियो पठाउनु भएको छ, र त्यो भिडियोमा यस्तो कुरा भन्नुभएको छ कि म अब अन्तिम अवस्थामा आइसकेँ, म धेरै लडेँ, मैले धेरै चाहिँ आफन्तजनहरू जति इष्टमित्र छन् सबैजनासँग मैले हात फैलाएर सबै चाहिँ सहयोग मागिसकेको छु, ऋण पनि मैले जति पाउनुपर्ने हो जतिले मलाई बताए त्यतिसम्म मैले ऋण काटिसकेको छु, अब मलाई मेरो कुनै चाहिँ विकल्प नभइसकेपछि मैले चाहिँ अन्तिम अवस्थामा आइसकेपछि मैले अब यो तपाईँ मार्फत चाहिँ सहयोगको अपिल चाहिँ गर्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूलाई, देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूले कतै मेरो पीडालाई बुझेर चाहिँ मलाई 2-4 रुपियाँ सहयोग गरिदिनुहुन्छ कि भन्ने उद्देश्यले म तपाईँ कहाँ चाहिँ यो भिडियो पठाएको छु, र तपाईँले यो भिडियो पोस्ट गरिदिनु होला भाइ भनेर चाहिँ मलाई एउटा भिडियो पठाउनु भएको छ, र केही फोटोहरू पनि पठाउनु भएको छ, र मनहुकी दिदीको चाहिँ अहिले चाहिँ भित्र क्यान्सरले चाहिँ भित्र कलेजो छोइसकेको अवस्था रहेछ, र डक्टरले चाहिँ महिनाको एकपटक आउनुपर्छ क्यान्सर हस्पिटल चितवनमा भन्नुभएको रहेछ, र एकपटक गइसक्नु भएको रहेछ, र एकपटक जाँदाखेरि उहाँको 70-80 हजार रुपियाँ खर्च हुँदो रहेछ, 70 हजार त उहाँको
औषधि खर्च र किमोथेरापी के गर्दाखेरि चाहिँ त्यति खर्च हुँदो रहेछ र त्यही भएर चाहिँ उहाँ महिनै पछि जानु पर्दो रहेछ र अहिले चाहिँ उहाँ पैसा नभएर अलि अघि नै जानुपर्ने अहिलेसम्म गएको छैन भन्दै मलाई यो भिडियो पठाउनु भएको छ र यति बेला उहाँलाई एकदमै दुःख परेको छ यो दुःखद अवस्थामा यो दुःखद घडीमा चाहिँ हामी सबैजनाले सक्दो सहयोग चाहिँ गर्नुपर्छ होइन तपाईँहरूले चाहिँ यो दिदीको भिडियो हेरेर यो दिदीको दुःख हेरेर तपाईँको मनमा कतै सहयोगको भाव चाहिँ आयो भने तपाईँहरूले चाहिँ थोरै भए पनि सहयोग गर्न सक्नुहुनेछ र मैले यो भिडियो स्क्रिनमा दिदीको फोन नम्बर पनि राखिदिएको छु र उहाँको बैङ्क खाता नम्बर पनि मैले राखिदिएको छु तपाईँहरूले चाहिँ डाइरेक्ट चाहिँ फोन गरेर दिदीसँग सम्पर्क गर्न सक्नुहुनेछ र डाइरेक्ट तपाईँले बैङ्क खातामा आफूले सके जतिको सहयोग पनि गर्न सक्नुहुनेछ र सबैजनालाई मैले पनि के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले चाहिँ सके जतिको सहयोग यो दिदीलाई गर्नुहोला र उहाँ दिदीको यो क्यान्सरसँगको लडाइँ चाहिँ सक्सेस हुनेछ पक्कै पनि उहाँ पछि नर्मल जीवन जिउन सक्नुहुनेछ तपाईँहरूको कारणले गर्दा र अन्तिममा मैले के भन्न चाहन्छु भने यो भिडियो हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँहरूले सके जतिको सहयोग चाहिँ गर्नुहोला होइन यदि सहयोग गर्न सक्नै हुन्न भने यो भिडियोलाई चाहिँ सेयर गरेर धेरै माझ पुर्याइदिनु होला।